मान्य डाक्टर डिला संग्रौला यसपछि मान्य श्री पार्वता डीसी चौधरी सम्मान्य सभामुख महोदय माननीय अर्थमन्त्री ज्यूले विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको छ उहाँले विचार गर्नुपर्ने प्रस्ताव राख्दै गर्दा विनियोजित गरेका शीर्षकलाई हेर्दा शीर्षकहरू अपारदर्शी छन् असन्तुलित छन् परम्परागत छन् परनिर्भर छन् संहिताको मूल मर्मका विपरीत छन् प्राथमिकता तोक्न सकेका छैनन् कोरोनापछि पनि नेपाल छ भनेर भविष्य र आशा जगाउन सकेका छैनन् समग्रमा हेर्दा यो विनियोजित विधेयक जनउत्तरदायी भन्दा पनि कार्यकर्ता उत्तरदायी छ त्यसैले यो विनियोजित विधेयकमाथि विचार गर्न सकिँदैन म अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यू विद्वान हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ पिएचडी म पनि पिएचडी डाक्टर त्यो आँखाले हेर्दै गर्दा आज यो विनियोजन विधेयकमा खर्च हेरेर जुन आम्दानी तय गरिएको छ आजको अवस्थामा न राजस्व उठ्नेवाला छ न वैदेशिक ऋण हामी लिन सक्ने अवस्थामा छौँ न आन्तरिक ऋण नै यस्तो अवस्थामा विनियोजन विधेयकमाथि कसरी हामीले विचार गर्न सक्छौँ अर्थमन्त्रीज्यू आज मुलुक कोरोनाको कहरभित्र छ तर यो विधेयकलाई हेर्ने हो भने कोरोनालाई केही हेरेको छैन आजको अवस्थामा सङ्क्रमण बढ्दो छ तर सरकार पिसिआरको परीक्षणको दायरालाई व्यापक बनाउनुभन्दा किन आरटिटीलाई प्राथमिकता दिन्छ अनियमितता गर्नलाई हो भ्रष्टाचार गर्नलाई हो अर्थमन्त्रीज्यू त्यो पनि मलाई सोध्न मन लागेको छ अर्को कुरा आज हामी विकराल परिस्थितिमा छौँ 45 लाखभन्दा बेसी नेपालीहरू हामीले रोजगारी दिन नसक्दा विदेश जान बाध्य भए तिनले पठाएको रेमिटान्सले मुलुक चल्यो तर आज उनीहरू भनिरहेका छन् आज त्याग तपस्या र बलिदानको भूमिमा हामी उभिँदै गर्दा हाम्रो भूमि आउनुपर्छ भनिरहेका छन् त्यसतर्फ खै त राहतका प्याकेजहरू त्यही निरन्तरता दिएर हुन्छ अर्थमन्त्रीज्यू म स्मरण गर्न चाहन्छु मैले पनि सातवटै प्रदेश प्रमुखसँग टेलिफोन वार्ता गरेको थिएँ उहाँहरूले भन्नुभएको थियो सरकारले उधारो राहत हामीलाई दियो पहिलो राहत वितरण गऱ्यौँ दोस्रो राहत कोष हामी सक्दैनौँ केन्द्रीय कोषबाट आउनुपर्छ भन्नुभएको छ खै त तपाईँले छुट्याएको महिला मैत्री यो बजेट छैन आज पनि कोरोनाभित्र महिलाहरू बलात्कृत भएका छन् कति महिलाहरू प्रसूति गृहमा जाँदा त्यो पीडामा हुँदा पिसिआर परीक्षणको सर्टिफिकेटले भनेको छ बच्चालाई जन्म दिने कि सुरक्षित मातृत्वलाई पनि यसले हेरेको छैन तेस्रो कुरा सभामुख महोदय म अन्तिममा छु यो विनियोजन विधेयकले विभेद गरेकै छ विनियोजन विधेयकले यो सांसद विकास पूर्वाधार कोष म जोड्न मात्रै चाहन्छु सभामुख महोदय हामी वित्तीय मितव्ययताको कुरा पनि गरिरहेका छौँ कर्मचारीहरूको भत्ता कटौती भनेका छौँ तर यो मुलुकको प्रधानमन्त्री राष्ट्रपति प्रमुख व्यक्तिहरूको भत्ता कटौती गर्नुपर्छ कि पर्दैन प्रतिपक्ष दलले यो सांसद विकास पूर्वाधार कोष कोरोना कोषमा ल्याउँ भन्दा अर्थमन्त्री आँखा चिम्लिनु भएको छ त्यो कोषलाई केही सानो आकार बनाएर निरन्तरता दिनुभएको छ धन्यवाद